व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सार्कको प्रभावकारिता कमजोर भएको बताएका छन्। सार्कले 3 दशकको अवधिमा धेरै निर्णय गरे पनि निर्णय कार्यान्वयन कम भएकाले अब यस्ता कमजोरी सुधार्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सार्कका सबैजसो सदस्य मुलुकमा प्रतिनिधिको सहभागिता रहेको सम्मेलनमा प्रधानमन्त्री दाहालले सार्कमा प्राकृतिक स्रोत र जनशक्तिको ठूलो सम्भावना भए पनि त्यस अनुरूप काम हुन नसकेको बताएका छन्। During the 3 decades journey, several agreements have been ratified, a number of decisions and commitments have been made, and several institutions and mechanisms are proliferated. कार्यक्रममा नेकपा एमालेका नेता माधव कुमार नेपालले सार्कले गरेका निर्णय र प्रतिबद्धता कार्यान्वयनका लागि सदस्य मुलुकहरूले काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने बताएका छन्। To translate those commitments into action, we certainly have to do work very hard to realize those commitments. SAARC as a regional body shall only become a meaningful entity when it is truly owned by the people. This can only happen when it rushes to address their concerns. 2 दिनसम्म चल्ने सम्मेलनमा SAARC को बारेमा गहन बहस हुने बताइएको छ। रातोपाटी.com